tourism from Lumbini to the world. In association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। भारतीय प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमणले विश्वलाई नयाँ सन्देश। मोदीको अभिव्यक्तिपछि नेपाल भारत सांस्कृतिक सम्बन्ध मजबुत हुने विश्वास। भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा तिलौराकोट सम्मेलन सुरु। 2 दिने सम्मेलनमा युनेस्कोको प्रतिनिधि सहित बौद्ध विद्वान र पुरातत्वविदहरूको सहभागिता। लुम्बिनीको मायादेवी मन्दिरदेखि कपिल वस्तुको तिलौराकोटसम्म शोभायात्रा गरी बुद्ध जयन्ती सम्पन्न। शोभायात्रामा लुम्बिनी विकास कोषका पदाधिकारीदेखि स्थानीयसम्मको उल्लेख्य उपस्थिति। लुम्बिनी स्थित राजकीय थाई बिहारमा अखिल नेपाल भिक्षु महासङ्घलाई संगदान। थाइल्यान्डबाट आउनुभएका उपासक उपासिकाद्वारा बुद्ध प्रतिमा सहित चैत्य संगदान। र ताइवानमा बौद्ध धर्मावलम्बीहरूको संख्यामा वृद्धि। बिहार तथा गुम्बाहरूबाट दिइने बुद्ध शिक्षाप्रति युवा पुस्तामा आकर्षण बढ्दो। अब समाचार विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणले नेपाल सहित विश्वलाई नयाँ सन्देश दिएको छ। राजनीतिमा निकै चतुर मानिनुहुने मोदीले लुम्बिनीबाट नेपाली र हिन्दी भाषामा आफ्नो सम्बोधन मार्फत बुद्धको सन्देशलाई विश्वव्यापी बनाउने कौशलता प्रदर्शन गर्नुभयो, जसले नेपाली र बौद्ध धर्मावलम्बीहरूको मन मस्तिष्कलाई छोएको छ। एक रिपोर्ट। 2566औं बुद्ध जयन्ती मनाउने क्रम जारी छ। लुम्बिनी विकास कोषले 3 दिनसम्म राष्ट्रिय पर्वका रूपमा बुद्ध जयन्ती मनाउने भने अनुरूप र स्वतस्फूर्त बिहार, गुम्बा तथा जिल्लामा विविध कार्यक्रमहरू भइरहेका छन्। बुद्ध पूर्णिमाको अघिल्लो दिन र पछिल्लो दिनलाई विशेष अवसरको रूपमा मनाउने कोषको उद्देश्य लगभग पूरा भएको देखिन्छ। बुद्ध पूर्णिमाको दिन भगवान बुद्धको जन्म, ज्ञान प्राप्त र महापरिनिर्वाण भएको दिनले विशेष दिन त थियो नै। भाषण कलामा पोक्त भारतीय प्रधानमन्त्रीको लुम्बिनी भ्रमणको क्रममा भएको मोदीको भाषणले त बुद्ध पूर्णिमाको दिनलाई झनै विशेष बनाइदिएको छ। ठाउँ, परिवेश र अवस्थालाई हेरेर भाषण गर्न सिपालु मोदीले लुम्बिनी स्थित अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन केन्द्रमा दिनुभएको भाषणको चर्चा गर्न लायकको छ। भगवान बुद्धको बारेमा भारतले यसअघि छरेको भ्रमलाई मोदीले भगवान बुद्धको जन्मस्थलमा उभिएर चिर्ने प्रयास गर्नुभएको छ, जुन निकै सराहनीय छ। गेरु वस्त्रमा साधारण रूपमा लुम्बिनीमा प्रस्तुत हुनुभएका मोदीले चलाखीपूर्ण भाषण कलाको माध्यमबाट नेपाल र नेपालीको मन जित्नु मात्र भएन, नेपाल र भारतीयहरूको शिर उच्चो बनाउने काम पनि गर्नुभएको छ। भाषण गर्दा शब्द संयोजनमा निकै ध्यान दिनुहुने मोदीले कहिले नेपाली त कहिले हिन्दी भाषाको माध्यमबाट भगवान बुद्धबारे विश्वलाई गर्विलो सन्देश दिनुभएको छ। बुद्धको जन्मभूमि लुम्बिनी आउन पाउनु जीवनकै अवसर बताउनु भएका मोदीले सगरमाथाको देश, अनेक तीर्थस्थल र मन्दिरको देश नेपाल आउँदा आफूलाई छुट्टै आनन्दको अनुभूति हुने बताउनुभयो। मुझे पता है कि आज जब भारत में भगवान श्री राम का भव्य मंदिर बन रहा है तो नेपाल के लोग भी उतना ही खुशी महसूस कर रहे हैं। साथियों, नेपाल यानी दुनिया के सबसे ऊंचे पर्वत सागर माथा का देश। नेपाल यानी
दुनिया के अनेक पवित्र तीर्थों, मंदिरों और मठों का देश। नेपाल यानी दुनिया की प्राचीन सभ्यता, संस्कृति को सहेज कर रखने वाला देश। नेपाल आउँदा मलाई कुनै राजनीतिक भ्रमण भन्दा अलग एउटा छुट्टै आध्यात्मिक अनुभूति हुन्छ। भारत और भारत के लोगों ने हजारों सालों से नेपाल को इसी दृष्टि और आस्था के साथ देखा है। भारतीय प्रधानमन्त्री मोदीले बुद्ध जयन्ती र वैशाख पूर्णिमाको महत्वका बारेमा पनि सबैले बुझिने गरी भगवान बुद्धको महिमा वर्णन गर्नुभयो। एक ही तिथि, एक ही वैशाख पूर्णिमा पर भगवान बुद्ध की जीवन यात्रा के ये पड़ाव केवल संयोग मात्र नहीं था। इसमें बुद्धत्व का वो दार्शनिक संदेश भी है जिसमें जीवन, ज्ञान और निर्वाण तीनों एक साथ है, तीनों एक साथ जुड़े हैं। यही मानवीय जीवन की पूर्णता है और संभवतः इसीलिए भगवान बुद्ध ने पूर्णिमा की इस पवित्र तिथि को चुना होगा। भारतको सारनाथ, बोधगया र नेपालको लुम्बिनी लगायतका क्षेत्रलाई जोडेर बुद्धिस्ट सर्किट जोडेर नेपाल र भारतलाई धार्मिक पर्यटकीय माध्यमबाट समृद्ध बनाउने उहाँले बताउनु भएको छ। नेपाल भारत सम्बन्ध हिमाल जस्तै अटल छ भन्दै भारतीय प्रधानमन्त्री मोदीले भगवान बुद्धले भने जस्तै संसारमा मैत्र भाव बलियो बनाउने संकल्प पूरा हुने विश्वास व्यक्त गर्नुभयो। भगवान बुद्ध का कथन है, सुप्प बुद्धम प्रवज्जन्ति सदा गौतम सावका एसम दिवाच रत्तो च भावनाए रतो मनो। अर्थात जो हमेशा मैत्री भावना में, सद्भावना में लगे रहते हैं, गौतम के वे अनुयायी हमेशा जागृत रहते हैं। यानी वही बुद्ध के वास्तविक अनुयायी हैं। इसी भाव को लेकर आज हमें पूरी मानवता के लिए काम करना है। इसी भाव को लेकर हमें संसार में मैत्री भाव को मजबूत करना है। भारत र नेपाल बीचको मित्रताले यस मानवीय संकल्पलाई पूरा गर्न यसै गरी मिलेर काम गरिहने कुरामा मलाई पूर्ण विश्वास है। इसी भावना के साथ आप सभी को एक बार फिर से वैशाख पूर्णिमा की अनेक अनेक शुभकामनाएं। नमो बुद्धाय, नमो बुद्धाय, नमो बुद्धाय। भारतीय प्रधानमन्त्री मोदीको लुम्बिनी आगमनले नै बुद्ध जयन्तीको शोभा बढेकोमा नेपालीको मन छुने अभिव्यक्तिले उहाँ नेपाली माझ सम्मानित व्यक्तित्व बन्न सफल हुनुभएको छ। भारतीय प्रधानमन्त्रीले यसरी खुलेर नै भगवान बुद्धको जन्मभूमिबाट बुद्धको सन्देशलाई विश्वव्यापी गर्ने प्रतिबद्धता जनाउनु भएपछि अब अन्य भारतीयहरूले भ्रम फैलाउन के भने भन्नेको कुनै तुक देखिँदैन। अब भगवान बुद्धको जन्मभूमिलाई कसरी विश्वव्यापी बनाउने र बुद्ध शिक्षालाई कसरी विस्तार गर्ने भनी चम्काउने काम नेपालीको हो, नेपाल सरकारको हो। न्यूज डेस्क, बोधी टेलिभिजन। लुम्बिनीमा 2 दिने तिलौराकोट सम्मेलन सुरु भएको छ। 2566औं बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा मंगलबारदेखि तिलौराकोट सम्मेलन सुरु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पुरातत्व विभाग र लुम्बिनी विकास कोषको संयुक्त आयोजनामा सम्मेलन भएको हो। तिलौराकोट कपिल वस्तु वर्ल्ड हेरिटेज नोमिनेसन कन्फरेन्स 2022 शीर्षकमा भएको सम्मेलनमा युनेस्को, लुम्बिनी विकास कोष, लुम्बिनी बौद्ध विश्वविद्यालय, पुरातत्व विभागका पदाधिकारी, प्रतिनिधि तथा विषयगत विज्ञहरूको सहभागिता रहेको छ।
सम्मेलनमा तिलौरा कोटको ऐतिहासिक र पुरातात्विक विषयमाथि थप अनुसन्धान गरी यसलाई संरक्षण गर्ने विषयमा छलफल भएको छ। यसअघि लुम्बिनीमा भएको युनेस्कोको 3 दिने बैठकले तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा राख्ने सम्बन्धमा सिफारिस गरेको थियो। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी विकास कोषका पूर्व उपाध्यक्ष एवं पूर्व सदस्य सचिव आचार्य कर्मा सङ्बोले भगवान बुद्धको महिमा मात्र गाएर नपुग्ने बताउनु भएको छ। 2566औं बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदा भगवान बुद्धको जीवनीलाई भावी पुस्तासम्म थप सुरक्षित गर्ने काम हामीले के गर्न सक्यौं त भन्ने प्रश्न अहिले उठिरहेको छ। औपचारिक कार्यक्रमले बढी चर्चा पाइरहेको बेला लुम्बिनी विकास कोषका पूर्व उपाध्यक्ष समेत रहनुभएका बौद्ध धर्मगुरु आचार्य कर्मा सङ्बोले बुद्ध शिक्षा बारेमा बोलेर मात्र नहुने, अब गरेर देखाउनु पर्ने बेला आएको बताउनु भएको छ। तपाईले हामीले चाहिँ भन्दाखेरि हामी बुद्ध जन्मेको देशको नागरिक भन्ने, अनि बुद्धलाई सम्मान गर्दाखेरि हामीले कसरी हेर्छौँ त? अहिले तपाईले बुद्धको पूर्णिमा, बुद्ध पूर्णिमामा चाहिँ राष्ट्रिय पर्व भनेर चाहिँ हामीले भनिराखेका छौँ। ल 3 दिन होला, 1 दिन होला, 2 दिन होला, जे भनेर मनाउला। हरेक व्यक्तिको भित्र हामीमा त्यो भाव रहेछ कि छैन त? ए साँच्चीकै हामी बुद्ध जन्मेको देशको नागरिक हो, हामीले भगवान बुद्धले दिनुभएको उपदेशहरूको चाहिँ यो स्तरमा हामीले संरक्षण गर्नुपर्छ, यो स्तरमा हामीले सम्वर्धन गर्नुपर्छ। हामीले अहिलेसम्म चाहिँ हामीले चाहिँ राष्ट्रिय स्तरमा एउटा बुद्धको राम्रोसँग जीवनी निकालेर चाहिँ कुन कुन लाइब्रेरीमा राखेका छौँ त? हामीले विश्वको कुन कुन लाइब्रेरीमा हामीले पुर्याउन सकेका छौँ त? हामीले के गरेका छौँ त भन्ने विषयमा हामीले आफैमाथि चाहिँ प्रश्न उठ्नेको समयहरू छ। नेपाल बौद्ध महासङ्घका पूर्व महासचिव समेत रहनुभएका आचार्य कर्मा सङ्बोसँग बुद्ध जयन्तीको सेरोफेरोमा गरिएको विशेष कुराकानी बोधी टेलिभिजनबाट मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 8 बजे प्रसारण हुनेछ। 2566औं बुद्ध जयन्तीको अवसरमा लुम्बिनीको मायादेवी मन्दिरदेखि कपिलवस्तुको तिलौरा कोटसम्म शोभायात्रा गरिएको छ। बुद्ध जयन्तीको तेस्रो दिन मंगलबार मायादेवी मन्दिरबाट बुद्ध प्रतिमासहित कपिलवस्तुको तिलौरा कोटसम्म शोभायात्रा गरिएको हो। सिद्धार्थ गौतमको प्रतिमा लिएर लुम्बिनी विकास कोषका पदाधिकारीहरू, भन्ते, गुरुमा तथा उपासक उपासिकाहरूको उल्लेख्य सहभागितामा शोभायात्रा गरिएको थियो। शोभायात्रामा तिलौरा कोट लुम्बिनीसम्म थुप्रै स्थानीयवासीको सहभागिता रहेको थियो। शोभायात्रापछि बुद्ध जयन्ती समारोह तिलौरा कोटमा पुगी समापन भएको छ। लुम्बिनी स्थित राजकीय थाई बिहारमा अखिल नेपाल भिक्षु महासङ्घलाई संगदान गरिएको छ। 2566औं बुद्ध जयन्तीको अवसरमा लुम्बिनी स्थित राजकीय थाई बिहारमा थाइल्याण्डका उपासक उपासिकाहरूले भिक्षु महासङ्घलाई संगदान गर्नुभएको हो। उहाँहरूले बुद्ध प्रतिमा सहित चैत्य संगदान गर्नुभएको हो। कार्यक्रममा 8औं संघनायक श्रद्धेय बोधिसेन महास्तवीर, थाई बिहारका प्रमुख सुफोत भन्ते, अखिल नेपाल भिक्षु महासङ्घका सचिव निग्रोत महास्तवीर लगायतका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। 2566औं बुद्ध जयन्तीको अवसरमा चौभार स्थित सुलक्षण कीर्ति बिहारमा बुद्ध पूजा भएको छ। बिहारका प्रमुख श्रद्धेय डाक्टर अनोजा गुरुमाको प्रमुखत्वमा बिहारमा बुद्ध पूजा सम्पन्न भएको हो। कार्यक्रममा खोकना बिहारका प्रमुख श्रद्धेय भिक्षु सुदिरो महास्तवीरबाट शील प्रदान र धर्मदेशना भएको थियो। भिक्षुहरूबाट परित्राण पाठ गर्दै पुण्यानुमोदन गरी दान प्रदान पनि भएको थियो। हरेक वर्ष बुद्ध जयन्तीको भोलिपल्ट बिहारमा प्रतिपदा पारु परेवा पूजा हुँदै आइरहेको छ। बुद्ध पूजा कार्यक्रममा आरती गुरुमा, अम्बिका गुरुमा र उपस्थित उपासक उपासिकाहरूले बुद्ध पूजा गर्नुभएको थियो। भगवान बुद्धको शिक्षा सिक्न र जीवनमा असल आचरण गर्न बिहार आएको सहभागी गुरुमाहरू बताउनुहुन्छ।
बिहारमा आउने भनेको अब धर्मदेशना भगवान बुद्धको शिक्षा आफूले पनि सिक्न हैन जीवनमा आचरण गर्न जानु भनेर भन्टे गुरुमाहरूको उपदेशद्वारा हामी बुद्ध शिक्षा आफ्नो जीवनमा लागू गर्नको लागि बुद्ध शिक्षा लागू गर्नलाई पहिला सुन्नु पर्यो अनि आफूले जीवनमा उठाएर गर्नु पर्यो त्यसैको लागि आएको। अब जब हामी बिहार आउँछौँ हामी भगवान बुद्धले भनेको छु भगवान बुद्धको शासन चल्न चार पाङ्ग्रा चाहे जस्तै हामी पनि एउटा उपासक भएर नै हैन बिहार आएर यताउता हामी केही ज्ञान गुणको कुराहरू सिक्न मौका पाइरहेका छौँ। सुलक्षण कीर्ति बिहारमा महिनाको 2 पटक पारुको दिन सधैँ बुद्ध पूजा हुँदै आएको छ। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भृकुटी मण्डपको बुद्ध विहारमा अभिधम्म पाठ चौथो दिन पनि जारी रहेको छ। बुद्ध जयन्तीको अवसरमा बुद्ध विहारमा अभिधम्म पाठ भएको हो। हरेक दिन फरक फरक बौद्ध धर्म गुरुबाट अभिधम्म पाठ हुने क्रममा मंगलबार भिक्षु सुमेत महास्थविर पन्यामूर्ति महास्थविरबाट पुग्गल पञ्चवती पाठ भएको छ। कार्यक्रममा भिक्षु सुमेतबाट पुग्गल पन्यावती बारेमा धर्मदेशना भएको थियो। यसअघि कोडन्य महास्थविरको प्रमुखतामा भएको अभिधम्म पाठमा विमल पाली पाठ देशना भिक्षु भद्य महास्थविरबाट भएको थियो। सोमबार पनि श्रद्धेय भिक्षु कोडन्यबाट धातु कथा पाली पाठ र ध्यान गरिएको थियो। कार्यक्रममा उपासक स्वर्णवीर सिंह कंसाकारको जन्मदिनको उपलक्ष्यमा दीर्घायु सुस्वास्थ्यको कामना गर्दै धातु कथा पाली पाठ देशना पाठ एवं सामूहिक पाठ भएको थियो। सप्ताहव्यापी अभिधम्म पाठ जेठ 6 गते सम्पन्न हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानको प्रमुख धर्म मध्ये बौद्ध धर्म एक हो। यहाँ नागरिक मुख्य गरी महायान बौद्ध धर्म मान्दछन्। बौद्ध धर्मावलम्बीको बाहुल्यता रहेको अधिकांश क्षेत्रमा हत्या हिंसा र काटमारमा वर्जित गरिएको छ। उक्त स्थानमा बस्ने नागरिकहरू पनि शाकाहारी नै रहने गरेका छन्। जापानी उपनिवेशको रूपमा रहँदा ताइवानमा पनि जापानी बौद्ध धर्मको प्रभाव परेको थियो। जापानको साथै ताइवानमा पनि चिनियाहरूले बौद्ध धर्मसँग सम्बन्धित विहार गुम्बा र विद्यालयहरू सञ्चालनमा ल्याएका थिए। ती विहार तथा गुम्बाहरू मार्फत ताइवानमा बौद्ध धर्मसँगै बुद्ध शिक्षा पनि नागरिक स्तरमा फैलिएको थियो। पछिल्लो समय ताइवानमा बौद्ध धर्म अवलम्बीको संख्यामा वृद्धि भइरहेको छ। पछिल्लो पुस्ताले बौद्ध धर्मलाई ध्यान र अनुशासित जीवनशैलीको रूपमा अनुसरण गरेको हुनाले यस धर्मप्रति नागरिकको आकर्षण बढेको हो। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। भारतीय प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमणले विश्वलाई नयाँ सन्देश। मोदीको अभिव्यक्तिपछि नेपाल भारत सांस्कृतिक सम्बन्ध मजबुत हुने विश्वास। भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा तिलौराकोट सम्मेलन सुरु। 2 दिने सम्मेलनमा युनेस्कोको प्रतिनिधि सहित बौद्ध विद्वान र पुरातत्वविदहरूको सहभागिता। लुम्बिनीको मायादेवी मन्दिरदेखि कपिल वस्तुको तिलौराकोटसम्म शोभायात्रा गरी बुद्ध जयन्ती सम्पन्न। शोभायात्रामा लुम्बिनी विकास कोषका पदाधिकारीदेखि स्थानीयसम्मको उल्लेख्य उपस्थिति। लुम्बिनी स्थित राजकीय थाई बिहारमा अखिल नेपाल भिक्षु महासङ्घलाई सङ्गदान। थाइल्यान्डबाट आउनुभएका उपासक उपासिकाद्वारा बुद्ध प्रतिमासहित चैत्य सङ्गदान। र ताइवानमा बौद्ध धर्मावलम्बीहरूको संख्यामा वृद्धि। बिहार तथा गुम्बाबाट दिने बुद्ध शिक्षाप्रति युवा पुस्तामा आकर्षण बढ्दो।
समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम। Buddhism from Lumbini to the world.